प्रभु येशु ख्रीष्टको मधुर नाउँमा जय मसी। आज तपाईँले मेरो भिडियोलाई क्लिक गर्नुभयो, धेरै धन्यवाद। आज म तपाईँलाई विशेष शिक्षातिर लैजान चाहन्छु, मेरो मनपर्ने एउटा टिचिङलाई म तपाईँको बिचमा बाँड्न चाहन्छु। धेरै मानिसहरू पिता परमेश्वरको बारेमा जान्छन्, बुझ्छन्, अनि मुक्तिदाता येशुको बारेमा पनि धेरैजना अवगत हुन्छन्, किनभने हामी धेरै शिक्षा सुन्छौँ पनि अनि धेरै शिक्षा हामी बुझ्छौँ पनि। अनि बाइबल धर्मशास्त्रमा धेरै वचनहरू जस्तै मत्ती, मर्कुस, लुका, यहुन्ना, येशु ख्रीष्टकै जीवनीको बारेमा लेखिएका छन् हामी जान्छौँ पनि। तर धेरैजना त्रिएक परमेश्वरका तेस्रो व्यक्तित्व पवित्र आत्माको विषयमा अनभिज्ञ हुन्छन् अनि कतिजना त भ्रममा पनि भएका हुन्छन्। यो समयमा मलाई उचित लाग्यो कि म तपाईँको बिचमा त्रिएक परमेश्वरका तेस्रो व्यक्तित्व पवित्र आत्माको विषयमा केही कुरा लिएर आउँ। त्यसैले पवित्र आत्माले हाम्रो जीवनमा गर्ने सात थोकहरूलाई म तपाईँको बिचमा आज बाँड्न चाहन्छु। र यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने, कृपया त्यहाँ रातो बटन तपाईँकै लागि राखिएको छ, त्यो बटनलाई थिचिदिनु भएको होस् अनि त्यहाँ बेल आइकन छ त्यसमा क्लिक गर्नुभएको होस्, ताकि मेरो भिडियोहरू तपाईँका चाँडो पुग्न सकेको होस् र परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। अब हामी परमेश्वरको धर्मशास्त्रबाट हेर्नेछौँ। अलिकति आजको खण्डमा परमेश्वरका वचनहरू अलिकति म बढी खोल्नेछु र परमेश्वरले तपाईँलाई निश्चय नै आशिष दिनुहुनेछ। र यो बिचमा म तपाईँलाई सातवटा थोक जो पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, हाम्रो जीवनमा गर्नुहुन्छ, ती थोकहरू भन्नुभन्दा अगाडि म दुईवटा तथ्य तपाईँलाई भन्न चाहन्छु। त्यो दुईवटा तथ्य के भन्दा, जो हामीले पवित्र आत्माको विषयमा जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ, र ती तथ्यमा हामी आफ्नो पाउलाई राखेनौँ भने हामी धेरै ठुला ठुला मिस्टेकहरू गर्ने गर्छौँ। जब मैले यी दुईवटा तथ्य बुझेँ, मलाई पवित्र आत्माको विषयमा बुझ्नलाई परमेश्वरले नयाँ नयाँ प्रकाशहरू दिनुभयो। जब मैले बाइबल पढ्न थालेँ, बाइबलका वचनहरू पढ्दा पनि परमेश्वरले मलाई नयाँ प्रकाशहरू त्यसमा दिनुहुन्थ्यो। यी बिचमा पहिलो तथ्य के हो भन्दा, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। अङ्ग्रेजीमा ही भन्ने शब्द प्रयोग गरिएको छ, त्यो अक्षर जसलाई चाहिँ हामी पुरुषार्थ भनेर भन्छौँ। इट भन्ने प्रयोग गरिएको भए त्यसलाई हामी सजीव तथा सजीवभन्दा पनि निर्जीव वस्तुलाई चाहिँ इट भन्ने प्रयोग गरिन्छ, आइटी इट, अनि जसले हामी नेपालीमा त्यो भन्ने भन्छौँ। जस्तै हामी काठलाई प्रयोग गर्छौँ, क्यामेरालाई प्रयोग गर्छौँ, तपाईँको मोबाइललाई प्रयोग गर्नुहुन्छ, अनि हामी कम्प्युटरलाई प्रयोग गर्न सक्छौँ, हाम्रो जुत्तालाई प्रयोग गर्न सक्छौँ। तर ही जुन शब्द राखिएको छ, पुरुषार्थको शब्द, त्यो शब्द पुरुषलाई प्रयोग गरिएको हो र त्यसैले त्यहाँ व्यक्ति भनेर हामी पवित्र आत्मालाई बुझ्दछौँ। र यसमा अर्को के छ भने, हामी कतिजनाले पवित्र आत्मा भनेको एउटा शक्तिको डल्लो हुनुहुन्छ कि भन्ने पनि बुझ्छौँ। कसैले भन्नुहुन्छ, सोच्नुहुन्छ होला, पवित्र आत्मा एउटा आगोको डल्लो हुन्छ क्या, उहाँ आइसकेपछि मान्छेले शक्ति पाउँछ अनि के गर्छ के गर्छ उसैलाई पनि थाहा हुँदैन। त्यो बाइबलले हामीलाई सिकाउँदैन। पवित्र आत्मा त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व हुनुहुन्छ, जो पिता, पुत्र अनि पवित्र आत्मा भनेर हामी बुझ्दछौँ। अनि तेस्रो व्यक्तित्व भएको कारण पिता, पुत्र, पवित्र आत्मा बराबर हुनुहुन्छ। कोही कसैभन्दा पनि ठुलो पनि छैन, कोही कसैभन्दा सानो पनि छैन, एकअर्काको पूरक भएर उहाँ रहनुहुन्छ। अब पवित्र आत्मा शक्ति मात्र हुनुहुन्न भन्नाले, उहाँ व्यक्ति हुनुहुन्छ भन्नाले, बाइबलले के भन्दछ भने, एफेसीको पत्र 4:30 त्यसको 30 हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ कि पवित्र आत्मालाई दुखित नतुलाओ, यानि शोकित नगर। कुनै वस्तु शोकित हुँदैन, तर व्यक्ति शोकित हुने गर्दछ। त्यसैले पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। तपाईँले प्रेरितको पुस्तक त्यसको 5 हेर्नुभयो भने, त्यो 5 हननिया र सफरियाको घटना छ, जहाँ चाहिँ 5 केही पदमा त्यहाँ लेखिएको छ, 5:3 हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ कि पवित्र आत्मालाई झुट नबोल, तिमीहरूले पवित्र आत्मालाई झुट बोलेका छौ, पत्रुसले भनेका छन्। तसर्थ हामी व्यक्तिलाई झुट बोल्न सक्दैनौँ, उहाँमा व्यक्तित्व रहेको छ। उहाँ एउटा शक्ति मात्र हुनुहुन्न, उहाँ व्यक्ति हुनुहुन्छ। तपाईँले हामीले सुनेको एउटा आशिषको प्रार्थना, प्रभु येशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र पिता परमेश्वरको प्रेम जबसम्म हामी भेट्दैनौँ हामीसँग रहिरहोस्। हामी अक्सर मण्डलीहरूमा आशिषको प्रार्थना गर्दछौँ र यो आशिषको प्रार्थना 2 कोरन्थीको अन्तिम पद हो।
र यो आशिषको प्रार्थनामा पावलले भनेका छन् पवित्र आत्माको संगति हामी कुनै वस्तुसँग संगति गर्दैनौँ हेर्नुहोस् हामी कुनै थोकसँग संगति गर्दैनौँ हामी कुनै शक्तिको डल्लोसँग संगति गर्दैनौँ तर पवित्र आत्मा व्यक्ति भएको हुनाले उहाँसँग हामी संगति गर्छौँ यानि सँगसँगै गतिमा चल्ने गर्छौँ हामी दुःखमा हुँदा उहाँ हामीसँग हुनुहुन्छ अप्ठ्यारोमा हुँदा उहाँ हामीसँग हुनुहुन्छ कष्टमा हुँदा उहाँ हामीसँग हुनुहुन्छ त्यसैले पवित्र आत्मा कुनै वस्तु मात्र हुनुहुन्न कुनै शक्तिको एउटा भाग मात्र हुनुहुन्न तर उहाँ व्यक्ति हुनुहुन्छ जो हामीसँग संगति गर्न चाहनुहुन्छ अब दोस्रो तथ्य पवित्र आत्मालाई हामीले हाम्रो जीवनमा बोलाउनै पर्दैन यो सुन्दा तपाईँलाई अनौठो लाग्यो होला के हामीले पवित्र आत्मालाई माग्नु हुँदैन त बोलाउनु हुँदैन पवित्र आत्मा म तपाईँलाई पवित्र आत्माको एउटा त्यो विशेषताको बारेमा म पहिले सुरुमा नै भन्नेवाला छु र त्यही कुरालाई म अहिले पनि जोड्दैछु पवित्र आत्मा मलाई याद आएसम्म पहिलो कोरिन्थी त्यसको 12 अध्यायको 3 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ परमेश्वरको आत्मा बिना येशूलाई कसैले पनि प्रभु भनी भन्न सक्दैन त्यहाँ लेखिएको छ किनभने यदि कसैसँग परमेश्वरको आत्मा छैन भने त्यसले येशूलाई आफ्नो प्रभु भनिकन स्वीकार गर्न सक्दैन आफ्नो परमेश्वरलाई उसले चिनेर बुझेर पढेर लेखेर मात्र उसले येशूलाई आफ्नो मुक्तिदाता भनी भन्न सक्दैन है त्यसैले येशूलाई प्रभु भन्नको निम्ति हामीसँग पवित्र आत्मा हुनैपर्छ त्यसैले बाइबलले यो पनि भनेको छ कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो अनि एफिसी 1:13 लेखिएको छ उद्धारको दिनको निम्ति तिमीहरू पवित्र आत्माको छाप लगाइएका छौ हामी छाप लगाइएका हौँ अलग गरिएका छौँ अलग कसरी गरिएका छौँ भन्दा पवित्र आत्माको छाप यानि हृदयमा हाम्रो छाप लागेको छ पवित्र आत्माद्वारा येशू ख्रीष्ट हाम्रो हृदयभित्र बास गर्नुहुन्छ यहाँभित्र उहाँ बस्नुहुन्छ यो चाहिँ तथ्य हो कि पवित्र आत्मा म कहाँ आउनुहोस् मलाई परमेश्वर पवित्र आत्मा दिनुहोस् भनेर हामीले अब मागिरहनु पर्दैन परमेश्वर आफै स्वयं इच्छुक हुनुहुन्छ कि हामी कहाँ उहाँको आत्मा आउनु भएको होस् हामीले उद्धार र मुक्ति पाएका हौँ भनेर अब म तपाईँलाई पवित्र आत्माले हाम्रो जीवनमा गर्नुहुने 7 थोकमा लैजान चाहन्छु पहिलो यस प्रकार छ त्यहाँ तपाईँले स्क्रिनमा पनि त्यहाँ हेर्न सक्नुहुनेछ पहिलो कुरो पवित्र आत्माले सबैजनालाई येशूतिर आकर्षित गर्नुहुन्छ पवित्र आत्माले सबैजनालाई येशूतिर आकर्षित गर्नुहुन्छ पवित्र आत्माको यो व्यक्तित्व यो गुण के छ भन्दा उहाँ आफूतिर भन्दा येशूतिर सबै मानिसहरूलाई आकर्षित गर्न चाहनुहुन्छ हेर्नुहोस् मैले अघि नै पनि तपाईँलाई भने पवित्र आत्मा बिना कसैले पनि येशूलाई प्रभु भनी भन्न सक्दैन कारण के भन्दा कसैले हामी धेरैजनालाई हामी सुसमाचार सुनाउँछौँ होइन त अनि सुसमाचार सुनाएर पनि धेरैजनाले विश्वास गर्दैनन् कतिजना हामी चाहन्छौँ धनी मानिसहरू प्रभुको राज्यमा आउन् तर ती मानिसहरू आउँदैनन् हामी चाहन्छौँ ज्ञानी बुद्धिमानी मानिसहरू प्रभुको राज्यमा आउन् आउँदैनन् पढे लेखेका मानिसहरू आउन् उनीहरूले येशू ख्रीष्टको बारेमा अध्ययन पनि गर्छन् बाइबल पढ्छन् पनि तर के त उनीहरू प्रभु येशूमा आउँदैनन् कतिजनाले प्रभु येशूलाई शिक्षकको रूपमा हेरिरहेका हुन्छन् जस्तै सामान्य रीतिले हामीले बुझेको सुनेको महात्मा गान्धीकै उदाहरण लगौँ महात्मा गान्धीलाई बाइबल अध्ययन उहाँले गर्नुभयो कसैले उहाँलाई बाइबल दियो उहाँले बाइबल अध्ययन गर्नुभयो पढ्नुभयो बुझ्नुभयो अनि उहाँले आफ्नो जीवनमा कतिपय येशू ख्रीष्टका वचनलाई लागू पनि गर्नुभयो तर उहाँले येशूलाई मुक्तिदाता भनी स्वीकार गर्नु भएन किनभने पवित्र आत्माले उहाँभित्र काम गर्नु भएन धर्मशास्त्र बाइबलमा यहोना रचित सुसमाचार त्यसको 8 अध्यायमा यसो लेखिएको छ हेर्नुहोस् है अनि जब उहाँ आउनुहुनेछ उहाँले संसारलाई पाप धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ हेर्नुहोस् जब पवित्र आत्मा कसैको हृदयमा काम गर्न थाल्नुहुन्छ तब उहाँले अचम्म प्रकारले काम गर्नुहुन्छ मानुस तपाईँले र मैले कसैलाई सुसमाचार सुनाएँ तब पवित्र आत्मा त्यहाँ काम गर्न सुरु गरिहाल्नुहुन्छ मानुस कसैले बाइबल धर्मशास्त्र पाठ गर्यो र त्यो पाठ गरिसकेपछि पवित्र आत्माले त्यसको हृदयमा काम गर्न थाल्नुहुन्छ मान्नुहोस् कसैले परमेश्वरको वचन सुन्यो युट्युबमा चर्चमा अनि चोकमा क्रुसेडमा कन्फरेन्समा जहीँ पनि र त्यो बखतमा परमेश्वरले त्यसलाई चुन्नु भएको छ भने पवित्र आत्माले त्यसको हृदयमा काम गर्न थाल्नुहुन्छ र त्यसले आफूलाई के ठान्दछ भने म जन्मैदेखि नै पापी छु धर्मशास्त्रले भनेको कुरो कोही पनि परमेश्वरको महिमासम्म पुग्न सकेको छैन भन्ने उसले बुझ्न थाल्छ जब उसले बुझ्दछ कि म पापी हुँ म अधर्ममा जन्मिएको हुँ र मलाई मुक्तिदाताको खाँचो छ भनेर बुझ्छ भने त्यसले मुक्तिदातालाई खोज्न थाल्छ तब त्यसले येशू ख्रीष्टलाई
पाउँछ किनभने संसारमा एकमात्र मुक्ति दिने मुक्तिदाता येशू ख्रिस्ट हुनुहुन्छ। सायद महात्मा गान्धीले, यदि पवित्र आत्माले महात्मा गान्धीको जीवनमा हृदयमा काम गर्नुभएको है, महात्मा गान्धीले एक ज्ञानी पुरुषलाई खोज्नुहुन्थेन, एक असल शिक्षकलाई खोज्नुहुन्थेन, उहाँले एक मुक्तिदातालाई खोज्नुहुन्थ्यो र त्यसै समयमा उहाँले चाहिँ मुक्तिदातालाई आफ्नो जीवनमा ग्रहण गर्न सक्नुहुन्थ्यो। उहाँले एक शिक्षकलाई खोज्नुभयो, येशू ख्रिस्ट हाम्रो असल शिक्षक पक्कै हुनुहुन्छ, तर उहाँले शिक्षकलाई मात्र पाउनुभयो तर मुक्तिदातालाई भेटाउन सक्नु भएन। त्यसैले येशू ख्रिस्ट कसैको जीवनमा आउनुभन्दा अगाडि पवित्र आत्माले त्यसको हृदयमा काम गरिसक्नु भएको हुन्छ र पवित्र आत्माले त्यसलाई डोराउनुहुन्छ। प्रेरित पुस्तकमा तपाईँले एकजना इथोपियनको कहानी पनि पढ्नु भएको छ, प्रेरित पाठ 8 अध्यायमा फिलिपको कहानी। पवित्र आत्माले उठाएर इथोपियन कहाँ लगेर जानुभयो, रथमा दौडाइ भयो। अनि इथोपियनले एसिया 53 अध्याय पढिरहेका थिए, अनि एसिया 53 अध्याय पढ्दा पढ्दै पवित्र आत्माले उनलाई त्यसको पछि पछि दौडिने भन्ने फिलिपलाई त्यो बुझाउनको निम्ति भन्नुभयो। अनि उनले बुझाए, उनले विश्वास गरे, बप्तिस्मा लिए। यानि येशू ख्रिस्टलाई पवित्र आत्माले महिमित पार्न चाहनुहुन्छ, त्यसैले पवित्र आत्माले मानिसहरूलाई येशू ख्रिस्टतिर आकर्षित गर्नुहुन्छ। अब दोस्रो कुरा जो पवित्र आत्माले विश्वासीहरूको जीवनमा हाम्रो जीवनमा गर्नुहुन्छ त्यो यस प्रकार छ, पवित्र आत्माले हामीलाई प्रार्थना गर्नमा मद्दत गर्नुहुन्छ। रोमी 8 अध्यायको 28 पदमा यसो लेखिएको छ, त्यहाँ पावलले यसो भनेका छन्, यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो भनी हामी जान्दैनौ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्मा हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। हेर्नुहोस् त कति मिठो वचन छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ, हामीसँग वरपर हुनुहुन्छ, अनि उहाँ हामीले प्रार्थना गर्न नआउँदा पनि, हामी सुस्केरामा जिउँदा पनि उहाँले हामीलाई प्रार्थना गर्नको निम्ति मद्दत गरिराख्नु भएको हुन्छ। हाम्रा सुस्केराद्वारा पिता कहाँ हाम्रो मध्यस्थ पुर्याइराख्नु भएको हुन्छ। हामी पितालाई प्रार्थना गर्छौँ येशू ख्रिस्टको नाउँमा, येशू ख्रिस्टद्वारा, र पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, उहाँले हामीलाई प्रार्थना गर्नको निम्ति अगुवाई गर्नुहुन्छ, अनि प्रार्थना हाम्रो मध्यस्थहरूलाई पिता कहाँ लानुहुन्छ जो पिताका इच्छाद्वारा हुन्छ। त्यसैले हामी कहिलेकाहीँ उहाँलाई प्रार्थनाको आत्मा पनि भन्न सक्छौँ। अनि तेस्रो बुदा यस प्रकार रहेको छ, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। यौहन्ना रचित सुसमाचार त्यसको 16 अध्याय अनि त्यसको 13 पदमा यस प्रकार लेखेको छ, सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। पवित्र आत्मा जब हामीभित्र हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, उहाँले हामीलाई परमेश्वरका सत्यतामा डोर्याउन चाहनुहुन्छ, परमेश्वरतिर नजिक लान चाहनुहुन्छ, अनि त्यसैले उहाँले हाम्रो अगुवाई गर्नुहुन्छ। बेला बेलामा उहाँले हाम्रो जीवनमा अगुवाई गरेको हामी महसुस गरिरहेका हुन्छौँ। म छोटो तपाईँलाई उदाहरण दिउँ, हामी बिहे गर्दैछौँ भने बिहेको बेलामा हामीले बिहे त बुझ्न सक्छौँ, हामी अविश्वासीसँग गर्न सक्दैनौँ भनिकन, तर कसलाई गर्ने त्यो बाइबल धर्मशास्त्रमा कसैको नाम लेखिएको छैन। मेरो जीवनसाथीसँग मैले बिहे गर्दा मेरो जीवनसाथीको त्यहाँ नाम लेखिएको थिएन। तपाईँकै त्यस्तै छ, तपाईँले हेर्दै हुनुहुन्छ होला, सायद हामी जन्म दिने बेला छोराछोरीको नाम बाइबलमा हेर्न सक्छौँ, तर श्रीमतीको नाम, श्रीमान हुनेवाला श्रीमानको नाम हामी बाइबलमा भेट्दैनौँ। त्यसैले बाइबलमा मात्र त्यति पढेर हामीलाई त्यो अगुवाईको एउटा सन्तुष्टि हामीलाई मिल्दैन, तब हामी परमेश्वर कहाँ जान्छौँ, माग्छौँ, अनि उहाँले आफ्ना आत्मालाई हामीलाई पठाइदिनुहुन्छ, हामीलाई सहायता गर्न लाउनुहुन्छ। त्यो बेलामा हामी सायद आफ्नो जीवनसाथीलाई देख्दा बित्तिकै हामी परमेश्वरको आवाज, पवित्र आत्माको आवाज सुन्छौँ, छोरा तिम्रो जीवनमा हुने, तिम्रो जीवनसाथी असल हुने यही नै हो जसलाई म तिमीलाई दिन चाहन्छु, तिम्रो जीवनमा ल्याउन चाहन्छु। परमेश्वरले त्यसरी अगुवाई गर्नुहुन्छ आफ्नो आत्माद्वारा, परमेश्वरको आत्माले अगुवाई गर्नुहुन्छ। अब चौथो कुरा जो पवित्र आत्माले हाम्रो जीवनमा गर्नुहुन्छ त्यो यस प्रकार रहेको छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। परमेश्वरको आत्माले हामीलाई टिचिङ दिनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। यौहन्ना रचित सुसमाचार त्यसको 14 अध्यायको 26 पदमा यसो लेखिएको छ, तर सल्लाहकार अर्थात्
पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ उहाँले तिमीहरूलाई सिकाउनु हुनेछ। अनि त्यसै गरिकन भजन संग्रहमा पनि यसरी लेखिएको छ, भजन संग्रह 119 अध्यायको 18 पदमा, मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उद्वेगका कुराहरू देख्न सकुँ। एफिसीमा पनि परमेश्वरको वचनमा यसरी लेखिएको छ, पहिलो अध्यायको 18 पदमा, तिमीहरूका हृदयका आँखाको प्रकाश, आँखाको उज्यालो, आँखाहरू चाहिँ उज्यालो होस् भनेर त्यहाँ लेखिएको छ। यानि परमेश्वर हामी चाहन परमेश्वरले हामीलाई चाहनुहुन्छ कि हाम्रो आँखाहरू खोलुन्, हाम्रो हृदय उज्यालो बनोस् र हामी उहाँका अद्भुत कार्यहरू, उहाँका योजनाहरू, उहाँका प्लानहरू, हाम्रो निम्ति राखिएका थोकहरू हामी देख्न सकौँ। कतिपय समयमा हामी हाम्रो आँखा, शारीरिक आँखा खुल्ला हुँदा पनि, हामी शिक्षित हुँदा पनि, ज्ञानी हुँदाखेरि पनि परमेश्वरले हाम्रो निम्ति राखिएका कुराहरू देख्न सक्दैनौँ। त्यसैले उहाँले हामीलाई सिकाउनुहुन्छ, बुझाउनुहुन्छ र उहाँले आँखाका पट्टीहरूलाई खोलिदिनुहुन्छ र हामी देख्न थाल्छौँ। र पाँचौँ कुरो यस प्रकार रहेको छ, परमेश्वरका आत्माले, पवित्र आत्माले हामीलाई उहाँको फलले भर्नुहुन्छ। धर्मशास्त्र बाइबलमा हामीले हेऱ्यौँ भने गलातीको पुस्तक त्यसको 5 अध्यायमा त्यहाँ 9 फलको बारेमा लेखिएको छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ अनि विश्वस्तता, नम्रता, संयम, यी 9 फलले पवित्र आत्माले हामीलाई भर्न चाहनुहुन्छ, उहाँका फल हामीलाई दिन चाहनुहुन्छ। अब तपाईँले भन्नुहोला, पवित्र आत्माले हामीलाई आफ्नो फल किन दिन चाहनुहुन्छ? हेर्नुहोस्, एफिसी 6 अध्यायको 11 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, परमेश्वरका सारा हात हतियारहरू उठाउ ताकि तिमीहरू शैतानको सामना गर्न सक, दुष्टको सामना गर्न सक। हामीलाई दुष्टको सामना गर्नको निम्ति परमेश्वरको हात हतियार दिएको छ। अनि गलातीको 5 अध्यायमै लेखिएको छ, आत्माद्वारा चल ताकि तिमीहरू शरीरका अभिलाषा पुरा गर्ने छैनौ। अब शरीरका अभिलाषाहरू पुरा नगर्नको निम्ति हामी आत्माद्वारा चल्छौँ, तब पवित्र आत्माको फल किन त, परमेश्वरले, पवित्र आत्माले आफ्नो फलले हामीलाई किन भर्न चाहनुहुन्छ? कारण एउटा के छ भन्दा, हामी दुष्टबाट बच्न सक्छौँ, उसको सामना गर्न सक्छौँ, हामी आत्मामा हिँड्न सक्छौँ, तर पवित्र आत्माको फलले हामीलाई ख्रिस्टको चरित्रलाई बाहिर ल्याउनलाई मद्दत गर्छौँ, ख्रिस्टका स्वभावहरूलाई हाम्रो जीवनमा विकसित गरिरहेको हुन्छ। त्यसैले पवित्र आत्माले हामीलाई आफ्नो फलले भर्नुहुन्छ, ती फलहरूले हामीलाई विकसित गर्नुहुन्छ। अनि छैटौँ यस प्रकार, सरी, सिक्स चाहिँ यस प्रकार रहेको छ, छैटौँ यस प्रकार रहेको छ कि उहाँले हामीलाई आफ्नो शक्तिले सुसञ्जित गर्नुहुन्छ। प्रेरित 1:8 लेखिएको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र सारा यरुसलेम, यहुदिया र सामरिया र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। यानि जब पवित्र आत्मा आउनुहुन्छ हामी शक्ति पाउँछौँ। हेर्नुहोस्, म अक्सर बाहिर गएको बेला मेरो छोराछोरीले मसँग केही अपेक्षा गरिरहेका हुन्छन्, बाबाले केही ल्याउनुहुन्छ भनेर। सायद मैले गुलाब जामुन पनि ल्याउन सक्छु, उनीहरूको लागि स्विट्स ल्याउन सक्छु, उनीहरूको लागि कपडा ल्याउन सक्छु, जे हुनसक्छ मैले ल्याउन सक्छु। तर फर्स्ट, पहिलो कुरो के छ भन्दा, मैले ल्याउने थोकहरू भन्दा म उनीहरूका लागि धेरै महत्त्वपूर्ण, किनभने उनीहरूलाई मलाई प्रेम गर्छन्। पहिलो जब म घर पुग्छु उनीहरू म पुग्दा धेरै खुसी हुन्छन्, अनि त्यसपछि उनीहरूले सोध्छन्, बाबा मेरो लागि के ल्याउनु भयो? तपाईँको केटाहरूले पनि त्यसै गर्छन्, किनभने हामीलाई सबभन्दा श्रेष्ठ, सबभन्दा ठुलो पवित्र आत्माको भरपुरी हो। र उहाँ जब आउनुहुन्छ उहाँले हामीसँग यी सबै थोक ल्याउनुहुन्छ, शक्ति ल्याउनुहुन्छ, उहाँका फल ल्याउनुहुन्छ, उहाँका शिक्षाहरू ल्याउनुहुन्छ, उहाँको अगुवाईहरू ल्याउनुहुन्छ र उहाँका कार्यहरू हाम्रो जीवनमा ल्याउनुहुन्छ। त्यसैले पवित्र आत्मा भन्दा हामी पवित्र आत्माबाट पाउने शक्तिलाई ग्राह्यता, महत्त्व दिन्छौँ भने हामी कहिलेकाहीँ गल्ती पनि गरिपठाउँछौँ। त्यसैले पवित्र आत्माले हामीलाई शक्तिले भर्नुहुन्छ अनि उहाँका 9 आत्मिक वरदानले पनि भर्नुहुन्छ, ताकि परमेश्वरको महिमा हाम्रो जीवनबाट हुन सकेको होस्। र अब अन्तिममा उहाँले हामीलाई याद दिलाउनुहुन्छ, धर्मशास्त्र बाइबलमा लेखिएको छ, योनाको पुस्तकमा लेखिएको छ, 14-26 पदमा लेखिएको छ, मैले तिमीलाई भनेका सबै कुराहरू उहाँले याद दिलाउनु हुनेछ। यानि पवित्र आत्माले, त्यहाँ उहाँले भन्ने शब्द छैन, तर अगाडिको भागमा त्यहाँ लेखिएको छ, त्यहाँ पुरा लेखिएको पवित्र आत्माको विषयमा यीशुले भन्नुभएको छ, उहाँले याद दिलाउनु हुनेछ जो कुरा हामीले हाम्रो हृदयमा राखेका छौँ। हुनसक्छ हामीले बाइबल अध्ययनको बेला सिक्ने कुराहरू, मण्डली जाँदा, ख्रिस्टको बारेमा कुरा गर्दा, ख्रिस्टको बारेमा जति पनि ज्ञानहरू हाम्रो शिरमा छ ती कुराहरू हाम्रो हृदयमा आउनेछन्। यानि उहाँले हामीलाई याद दिलाउनु हुनेछ र हामी त्यतिखेर तिनीहरूलाई आफ्नो हातमा लिएकन कार्यान्वयन गर्न सक्छौँ, एप्लाई गर्न सक्छौँ,
एप्लिकेसन गर्न सक्छौँ। हाम्रो जीवनमा हुन सक्छ हामी पापमा फस्ने बेला, गल्ती गर्ने बेला पवित्र आत्माले केही कुरा हामीलाई याद दिलाउनुहुन्छ। हुनसक्छ हामी गल्ती गरिसकेपछि पनि हामीलाई परमेश्वरको वचन उहाँले याद दिलाउनुहुन्छ र परमेश्वरतिर हामीलाई फर्काउनुहुन्छ। हामीलाई ठुलो जघन्य मिस्टेकहरू गर्नलाई उहाँले जोगाउनुहुन्छ, ठुलो दुर्घटनाबाट जोगाउनुहुन्छ। जे होस् पवित्र आत्माले हामीलाई याद पनि दिलाउनुहुन्छ। त्यसैले आज मैले तपाईँको बिचमा सातवटा पवित्र आत्माले गर्ने थोकहरू हाम्रो जीवनमा राखिदिएको छु। यसलाई तपाईँ विशेष प्रकारले अध्ययन पनि गर्न सक्नुहुन्छ। मैले नचाहँदा नचाहँदै पनि यो लामो हुनु गयो। हुन त मैले तपाईँसँग 10 मिनट मात्र बोल्ने इच्छा गरेको थिएँ, तर हेर्नुहोस् थुप्रो समय भइसक्यो भन्ने मलाई आभास भएको छ। र यो के भनौँ, अब पास्टरको जिब्रोले त बढी नै बोल्छ, तर पवित्र आत्मा अगुवा भएअनुसार अब बोल्नु पनि बाध्यता हुन जान्छ। र यदि तपाईँले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँले भिडियो सब्सक्राइब गरिदिन सक्नुहुनेछ। त्यहाँ रेड बटनलाई तपाईँले थिचिदिनुहोस्। र यदि तपाईँ आशिषित हुनुभएको छ भने, वचनद्वारा तपाईँ लाभान्वित हुनुभएको छ भने, कृपया अरूसँग सेयर गर्नलाई पनि अवेर नगरिदिनु भएको होस्। र तपाईँका लाइक्स कमेन्ट्सहरूले मलाई फेरि तपाईँ कहाँ शिक्षामूलक भिडियोहरू लेखेर आउनलाई पक्कै पनि प्रोत्साहन मिल्नेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, अरे जय मसीह। Thank you.